नमस्कार दसबिन तपाईलाई स्वागत छ द वॉइस अफ सिक्किम मा म सुष्मिता बुजेलको साथमा र दसबिन तपाईलाई जानकारी दिन चाहन्छु कि द वॉइस अफ सिक्किम अहिले 25 अपर तादुङ कन्स्टिट्युएन्सी मा आइपुगेका छौ र हजुरहरुलाई जानकारी दिन चाहन्छु कि आज यहाँ निर एम्प्लॉयमेन्ट अवेयरनेस प्रोग्राम भएको थियो इन एसोसिएट विथ टेकी पाण्डा र हजुरहरुलाई जानकारी फेरि जानकारी दिन चाहन्छु कि आज यहाँका मुख्य अतिथि हुनुहुन्थ्यो यहाँ क्षेत्र विधायक जीटी ढुंगेल ज्यू अनि साथै मिस्टर विशाल छेत्री ज्यू जो ओनर हुनुहुन्छ टेकी पाण्डाको र वहाँहरूले यो विषयमा थप जानकारी दिनुभएको छ हेर्नुहोस् यो रिपोर्ट यो जुन चाहिँ हाम्रो एम्प्लॉयमेन्ट अपर्च्युनिटिजको जुन चाहिँ हामीले अवेरनेस क्रिएट गरेका छौँ त्यो क्रिएट गर्नुको लागि यो जस्ट पहिलो पहल हो र यो पहल चाहिँ हामीले हाम्रो विशाल भाइ छ जो टेकी पाण्डाको माने फाउन्डर छ उहाँलाई साथमा लिएर गरेको छौँ कारण हामीलाई यादै छ जल्दो बल्दो कुरो अहिले सिक्किम र संसारैभरि हो भने चाहिँ एम्प्लॉयमेन्टकै कुरा आउँछ र यसलाई हाम्रो शिर उपर गरेर चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूले पनि यहाँ निर्देशन दिनुभएको छ यो कसरी अगाडि बढाउनु पर्ने त्यसमा कदम चाल्नु भनेर र त्यसै गरी हामीले जो फर्स्ट अफ इट्स काइन्ड जो टेकी पाण्डा छ सिक्किममा यही मात्र हो जसले चाहिँ सबै टेस्टहरू कन्डक्ट गर्दैछ सेन्ट्रल सर्भिसेसको पब्लिक सेक्टर अन्डरटेकिङ्सहरूको अरू धेरै छ त्यसमा को लागि उहाँले पहल गर्छ उहाँलाई साथ लिएर म गर्दैछु र अब आज जस्ट सुरुवात हो हामीले नानीहरूलाई बोलायौँ हाम्रो कन्स्टिट्युएन्सीको लागि बोलायौँ र अब वृहत रूपमा हामीहरू यो चाहिँ स्टेट वाइड हामीले गर्नुपर्छ कारण जबसम्म यो एम्प्लॉयमेन्टको जुन इस्युजहरू छ त्यसलाई हामीले गहन प्रकारले हेर्दैनौँ अलिक दुःख पाउँछ नानीहरूले विशेष अब हेर्नुहोस् आजको दिन नानीहरू के गर्छ भने पढ्छन् सानोदेखि भयो स्कुल सक्छ उनीहरूले कलेज सक्छ युनिभर्सिटी सक्छ त्यस पश्चात के हुन्छ अल्टिमेटली जबै खोज्छ र सिक्किमको कन्टेक्स्टमा हेरौँ भने कुनै इन्डस्ट्री छैन के छैन र सबै जबमै आफ्नो कदम चाल्छन् र जब चाहिँ दिनु एकदम अनिवार्य छ र कुन प्रकारले हामीहरू सिक्किममा मात्रै सीमित नभएर बाहिरतिर सेन्ट्रल सर्भिसेसतिर कसरी कदम चाल्नुपर्ने हो त्यसपट्टि हामीले यो पहल गरेको छौँ र यसलाई अझै वृहत रूपमा हामी नेक्स्ट टाइम गर्ने यसलाई कदम चाल्दै अगाडि बढाउँदै लानेछौँ कारण यसको बिहान हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि त्यही भन्नुभएको थियो यसलाई सही प्रकारले सही दिशामा बढाउनुपर्छ ताकि हाम्रो युथहरूले दुःख नपाओस् जुन एम्प्लॉयमेन्ट अपर्च्युनिटी छ हाम्रो स्टेटमा हेरौँ त अब सेचुरेसन पोइन्टमा पुगिसक्यो र त्यसले गर्दा अब बाहिर पनि जानुपर्छ र नानीहरूलाई सबै जुन एभेन्युजहरू छ अपर्च्युनिटिजहरू छ त्यस बारे अवगत गराएर अवेरनेस क्रिएट गरेर सबैलाई यसको फाइदा उठाउने मौका दिनुपर्छ भनिकन जुन गरेको छौँ र यसमा हामी बढिरहेको छौँ र यो जस पहिलो पहल हो यसलाई अघि बढाउँदै लान्छौँ तपाईँले देख्दै हुनुहुन्छ र यसलाई तपाईँले वृहत रूपमा तपाईँले पब्लिसाइज गरिदिनुहोस् कारण जुन चाहिँ इन्फर्मेसन डिसेमिनेट गर्नुपर्ने पब्लिक माझमा विशेष युथ माझमा यो सही प्रकारले पुगोस् भनिकन तपाईँलाई मेरो अनुरोध छ थ्याङ्क यू यो जुन चाहिँ अनइम्प्लोइमेन्ट जति युथहरू छ अझ होइन बेरोजगार युवाहरू छ राज्यका उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ म त्यही भन्छु उहाँले अब हरेस खानु हुँदैन कुनै कुरो गर्दा पनि हेर्नुहोस् पढेर आधी कल्चर छोड्नु हुँदैन काम पाउँदैन भन्छ उहिले भन्थ्यो नि पढी ज्योति के काम हलो जोति माम भन्थ्यो त्यो कुरा गयो अहिले हलो जोत्ने ठाउँ पनि छैन अहिले सबै ठाउँमा घर बिल्डिङ दैहरू बनाउनु थाल्यो र त्यसले गर्दाखेरि अब के कसो छ भने अब जब अपर्च्युनिटिजको लागि अफिसहरू खोलिरहेको छ ठाउँ ठाउँमा अरू के इन्टरप्रेनरसिपहरू छ अरू जति एभेन्युजहरू छ त्यो क्रिएट भइरहेको छ र त्यसमा तपाईँ जब पढ्नुहुन्छ मन लगाएर पढ्नुहोस् क्लास 8 क्लास 10 मात्र सीमित नभएर आफ्नो जुन चाहिँ लक्ष्य छ कमसेकम तपाईँले ग्रेजुएसन पोस्ट ग्रेजुएसन र डक्टरेटहरू छ त्यो पूर्ण रूपले तपाईँ प्राप्त गर्नुहोस् र आजको दिन हेर्नुहोस् मिडियोक्रिटीको ठाउँ छैन है उहिले पास भइहाल्थ्यो नि त्यो छैन जे तपाईँले गर्नु छ पुरा मन लगाएर गर्नुहोस् कारण वाट एभर यु हेभ टु डु विथ पेसन पढ्दा पनि पेसनसँग गर्नु पऱ्यो काम गर्दा पनि पेसन गर्नु पऱ्यो अब म एउटा पोलिटिसियन भएँ अहिले पेसन लगाएर गरेर काम गरिरहेको छु त्यसै बरालेको छुइनँ म एउटा हाम्रो सोसाइटीको लागि सोसाइटीको नानीको लागि कसरी गर्नुपर्ने कसरी यहाँ कामसाम पाउनुपर्ने कसरी यो सोसाइटीलाई बलियो पार्नुपर्ने त्यसपट्टि लागेको छु त्यसै गरी हाम्रो युथहरूलाई पनि त्यही मेरो अनुरोध छ र बिन्ती छ तपाईँले जे पढ्छ ध्यान लगाएर पढ्नुहोस् अव्वल नम्बरमा पास हुनुहोस् कम्पिटिसनमा बस्नुहोस् सफल हुनुहोस् र जब अपर्च्युनिटिज काफी छ र जब अपर्च्युनिटिजको तपाईँले लाभ उठाउनुहोस् धन्यवाद
रदसबिन अहिले हाम्रो समक्ष हुनुहुन्छ मिस्टर विशाल छेत्री, ओनर अफ टेकी पाण्डा, र उहाँसँग हामी केही बातचित गर्नेछौँ. नमस्कार, तपाईँलाई स्वागत छ द भोइस अफ सिक्किममा. थ्याङ्क यू सो मच सुस्मिता. र आज तपाईँले जुन चाहिँ यो इम्प्लोइमेन्ट अवेरनेस प्रोग्राम जुन चाहिँ अर्गनाइज गर्नुभएको थियो, यसको अलिकति थप जानकारी दिनुहोस् र साथै यसको मेन उद्देश्य के रहेको थियो तपाईँको? यो जुन चाहिँ आजको प्रोग्राम थियो, यो एम्प्लोइमेन्ट एक्सप्लोर एभेन्युजहरू एक्सप्लोर गर्नुको लागि है. बेसिकली अरू त के होइन, गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ जब्सहरू मैले देख्दाखेरि भ्याकेन्सिजहरू यति बेसी निक्लिरहेको, मेरोमा एक्जाम्स भएको भएकै है. तर हाम्रो यहाँको पार्टिसिपेसन निल देख्दाखेरि चाहिँ मलाई किन यति साह्रो वेस्ट हाम्रोमा, किनभने हाम्रोमा त छ, हाम्रोमा नि अनइम्प्लोइड धेरै बढेर गएको छ स्टेटमा है. अनि यो यो एभेन्यु चाहिँ एक्सप्लोर गरेकै छैन हाम्रो यहाँको अनइम्प्लोइडहरूले. सो यही यसको लागि चाहिँ मैले आज अवेरनेस प्रोग्राम राखेको थिएँ है. मैले भन्दा नि मैले त हाम्रो ढुङ्गेल साहब क्षेत्र विधायक सरलाई रिक्वेस्ट गर्दाखेरि उहाँले ठिकै छ हामी यसको लागि यसरी प्रोग्राम गरौँ भनेर उहाँले आइडिया दिनुभयो है. अनि सो यो आइडियालाई हामीले अहिले यसरी मिलाएर हामीले गरेको हौँ. र तपाईँले भन्नमा आउँदाखेरि तपाईँको जुन चाहिँ यो फेसबुक पेज पनि खोल्छु भन्नुभएको थियो, र तपाईँले साथै त्यहाँनिर एक त प्रपर इन्फर्मेसन दिन्छु भन्नुभएको थियो, यो विषयमा पनि अलिकति थप जानकारी दिनुहोस् न. यो फेसबुक पेज जुन चाहिँ छ, यो टेकी पाण्डाको नाममा हुनेवाला छ, तर फेसबुकमा टेकी पाण्डा भनेर धेरै पेज होला है. र यो टेकी पाण्डा सिक्किम भनेर आउनुसक्छ, आउँछ पनि टेकी पाण्डा सिक्किम भनेर आज बेलुकैदेखि हुन्छ यो है. यसमा मन्थली जति पनि लिङ्क्सहरू हुन्छ, किनभने गभर्मेन्ट अफ इन्डियाको जबको लिङ्कहरू, यो सबै नोटिफिकेसन्सहरू अनलाइन हुन्छ. फर्म तपाईँले अनलाइन भर्नुपर्छ है, अनलाइनै सब्मिट गर्नु पऱ्यो. अनि एडमिट कार्डहरू सबै टोटल इक्जाम्सदेखि लिएर रिजल्टदेखि लिएर सबै तपाईँको अनलाइन हुन्छ है. यसको लिङ्क त म हालिदिन्छु, फर्म तपाईँले हेरेर भर्नुहोस् आफूलाई सुटेबल कुन चाहिँ छ. किनभने अहिले नै पनि यो महिना पनि एक्टिभ नोटिफिकेसन्सहरू, जब नोटिफिकेसन्सहरू मैले हेर्दाखेरि मेरोमा झन्डै 15,000 भ्याकेन्सिजको छ है, डिफ्रेन्ट क्याटेगोरीमा. यो हालेर तपाईँले फर्म भरिसकेर, अगर तपाईँलाई कन्फिडेन्स छैन कि कसरी इक्जाम्स हुन्छ के हुन्छ भनेर, त्यो मकको लागि पनि तपाईँ टेकी पाण्डा आएर, फ्रीमा तपाईँहरू टेकी पाण्डा आएर एकखेप कसरी गर्नुपर्छ के गर्नुपर्छ तपाईँले सोध्नुभयो भने, म छुइनँ भने पनि मेरो मान्छे छ त्यहाँनिर है, उहाँले तपाईँलाई अवश्य हेल्प गर्नेवाला छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. र दसबिन यसरी नै द भोइस अफ सिक्किमसम्म जुडिरहनुहोस् होला. हजुरहरूको समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ. तबसम्मको लागि हेर्दै गर्नुहोस् होला द भोइस अफ सिक्किम. म सुस्मिता भुजेलको साथमा क्यामेरा पर्सन आदित्य हाङ लिम्बू.